तपाईँहरूले अहिले कुनै पनि पुरानो फोटोहरू हिँडेको, हाँसेको, हलचल गरेको, नाचेको देख्न सक्नुहुनेछ। मेरो यहाँनिर एउटा पुरानो फोटोलाई कसरत गरेको बनाएको छु, तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै मैले त्यही फोटोलाई फेरि ब्याकग्राउन्ड ठुलो बनाएको छु, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ओरिजिनल फोटोमा तपाईँले रुखहरू सानसानो देख्न सक्नुहुनेछ, काटिएको देख्न सक्नुहुनेछ भने तपाईँले एआईवाला फोटोमा ठुलो ब्याकग्राउन्ड, पुरा रुख देख्न सक्नुहुनेछ, अरू सिनहरू पनि देख्न सक्नुहुनेछ। अब आफ्नो पुरानो फोटोलाई भाइरल यस्तो भिडियो कसरी बनाउने त, यसको लागि तपाईँ क्रोम ब्राउजरमा जानुहोला। त्यसपछि त्यहाँ टाइप गर्नुहोला लुमा एआई भनेर लेख्नुहोला। लुमा एआई लेखिसकेपछि तपाईँले सर्च गर्नुहोला, सुरुमै एउटा लिङ्क भेट्न सक्नुहुनेछ, त्यहाँ टच गर्नुहोला। त्यसपछि ट्राई नाउ भन्ने छ, त्यहाँ टच गर्नुपर्ने हुन्छ। त्यहाँ टच गरिसकेपछि तपाईँले एउटा चाहिँ साइन इन विथ गुगल भन्ने हुन्छ, एउटा जिमेल आइडीको आधारमा तपाईँ यहाँभित्र पस्नुपर्ने हुन्छ। जिमेल आइडी राखेर तपाईँ चाहिँ ओके गर्नुहोला। त्यसपछि तपाईँले एउटा यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ, त्यहाँ तपाईँले फोटोको एउटा अप्सन पनि देख्न सक्नुहुनेछ। फोटोको अप्सनमा क्लिक गर्नुहोला र कुन फोटोलाई हँसाउने, नचाउने, हिँडाउने होइन हो त्यो फोटोलाई तपाईँले त्यहाँनिर सेलेक्ट गर्नुहोला। हो, मैले यहाँनिर एउटा फोटो चुज गरिरहेको छु र यहाँनिर एउटा फोटो मलाई मनपर्ने फोटो एउटा यहाँ मैले सेलेक्ट गरेको छु। त्यसपछि तपाईँ त्यहाँमाथि डन गर्नुहोला। डन गरिसकेपछि तपाईँको यहाँनिर आएर बस्नेछ त्यो फोटो र यतापट्टि चाहिँ तपाईँले इन्ड फ्रेम भन्नेमा एउटा कुनै पनि फ्रेम राख्नुहोला। सुरुमा त्यो फोटो, लास्टमा त्यस्तो बन्छ, सुरुको फोटो लास्टमा त्यस्तो गरेर बन्नेछ भन्ने कुरा हो त्यो। तपाईँ यो साइडमा 30 लेफ्ट भन्ने छ, यतापट्टि एउटा एरोको चिन्ह छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि केही समय लाग्नेछ है, 5 मिनट 10 मिनट 20 मिनट समय लाग्ने। तपाईँ यसलाई यतिकै छोडेर मोबाइलमा अरू कुनै कुराहरू चलाउन सक्नुहुनेछ। त्यसपछि केही समयपछि तपाईँले यतापट्टि ओरिजिनल फोटो, यतापट्टि एआईद्वारा निर्मित भिडियो देख्न सक्नुहुनेछ। मैले यसरी निर्माण गरेको छु। हो, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।